हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधीर क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले अघि नै स्क्रिनमा त देखिसक्नुभयो पहिले नै त्यस्तो खाले त्यो पार्टिकल डिसिपेट वाला भिडियो त्यो खाले भिडियो चाहिँ अहिले टिकटकमा एकदम भाइरल भइरहेको छ। त्यसकारण चाहिँ मैले आज तपाईहरुलाई यस्तो खाले भिडियो कसरी बनाउने भन्ने विषयमा सिकाउन गएको छु। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो बनाउन एकदम सजिलो छ र टिकटकमा एकदम भाइरल हुने सम्भावना पनि छ। ल साथीहरु लागौं आजको टपिकतिर। साथीहरु सर्वप्रथम त्यस्तो खाले भिडियो बनाउनको लागि चाहिँ हामीहरु प्ले स्टोरमा गएर क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ। प्ले स्टोरमा गएर क्यापकट डाउनलोड गर्नु होला, छैन भने त्यसलाई ओपन गर्नु होला। जस्तो मैले इन्स्टल गरिसकेको छु त्यसलाई ओपन गरे प्लस न्यू प्रोजेक्टमा जानु होला र तपाईहरु 5 वटा फोटो लिनु होला। तपाईहरुको अब जस्तो फोटो चाहिँ 1 2 3 4 5 मैले 5 वटा फोटो लिए यसरी एड गरे आयो। तपाईहरु चाहिँ यसमा चाहिँ सुरुमा सबैको साइज एउटै बनाउनु होला। अलिकति नमिले जस्तो छ भने यसरी तन्काएर सुरुमा एउटै उसको बनाउनु पर्छ के फोटोलाई एउटै स्क्रिनमा फिट स्क्रिन बनाउनु पर्छ। त्यही भएर ठीक छ। ल अब हामी सुरुमा आउँ। अब तपाईहरु के गर्नुस्, यो सुरुको फोटोमा छुनुस्, स्टाइलमा जानुस्, त्यहाँ गएर पार्टिकल डिसिपेट लेखेकोमा क्लिक गर्नुस्। ल हेर्नुस् है त जेनेरेटिङ हुँदैछ। यसको लागि चाहिँ इन्टरनेट चाहिन्छ। यो भयो। अब तपाईहरु हैन अब अलिकति यो भनेको के हो, सुरुमा यो पार्टिकल यस्तो डिसेप पहिला छ पछि हराउँछ। अब हैन तपाईहरु अर्को किसिमको राख्न चाहनुहुन्छ भने पार्टिकल डिसिपेट 2 मा नि क्लिक गर्न सक्नुहुन्छ। यसमा यसलाई इन्टरनेट लाग्छ त्यही भएर अलिकति स्लो बस्दो हुन्छ। ल पार्टिकल डिसिपेट 2 भनेको के हो, यो घुम्दै घुम्दै आएर एउटा मान्छेको फोटो बन्छ। यो पार्टिकल डिसिपेट 1 मा चाहिँ मान्छेकोबाट टुक्रिएर धुलो बनेर गएको हुन्छ। 2 मा चाहिँ धुलो बनेर मान्छे पछि मान्छे बनेको जस्तो देखिन्छ। 2 मा चाहिँ हेर्नुस् है त भयो नि। अब तपाईहरुले अब यसमा 1 राख्नुस्। अब अर्को फोटोमा पनि क्लिक गर्नुस्। त्यसरी नै 1 2 1 2 अब जुन तपाईहरुकोमा सपोर्ट गर्छ त्यही राख्नुस्। अब यसमा 2 राख्नुस्। पार्टिकल डिसिपेटमा 1 र 2 मा जुन राम्रो लाग्छ त्यो राख्दा हुन्छ तपाईहरुले। अब यसरी अब यति गर्नुस्। अब यसमा फेरि 2 राख्दिए मैले। यसरी टिक लगाइदिए। अब तपाईहरुले अडियोको लागि चाहिँ तपाईहरु मेरो यसै भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्रामको लिंक राखिदिएको हुन्छु। त्यहाँबाट तपाईहरुले त्यो अडियोको लागि त्यो भिडियो डाउनलोड गर्नु होला र एक्सट्र्याक्टमा क्लिक गरेर त्यो मैले दिएको भिडियोमा क्लिक गरेर इम्पोर्ट साउन्ड ओन्ली गर्नु होला। अनि त्यसपछि तपाईहरुको भिडियो रेडी भयो। एकचोटी हेरौँ भिडियो कस्तो बन्यो हाम्रो। हेर्नुस् अब हाम्रो भिडियो बनेर रेडी भयो। अब लास्टको क्यापकट भन्ने इन्डिङलाई डिलिट गरिदियो र माथि फर्केको एरोमा क्लिक गरेर सेभ गर्नु होला। आशा छ साथीहरु तपाईहरुले भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नु र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला। अरु थुप्रै यस्तै एडिटिङहरु टिकटकका ट्रेन्डिङ भाइरल कन्सेप्टहरु लिएर आउने बाचा गर्दै तपाईहरुको सामबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।